हामीले काम थाल्दा स्क्याचबाट काम थाले भन्दा हुन्छ जस्तो सङ्घीयता नयाँ अनुभवमा हामी प्रवेश गरेका थियौँ जतिखेर प्रधानमन्त्रीले दुई हजार चौहत्तर सालको फागुनको तिन गते कार्यकार सम्हाल्नुभयो त्यतिखेर हामीसित कानुन थियो संविधान थियो तर कानुनहरू थिएनन् सङ्घीयता कार्यान्वयन गर्नुको लागि जतिखेर हामीले समृद्ध नेपाल सुखी नेपालीको नारा दिँदैथ्यौँ त्यतिखेर एकतिर सपना थियो अर्कोतिर त्यसलाई कार्यान्वयन गर्ने आकारै गरिएको थिएन संहिता एक ढङ्गले भन्यो भने पहिला हामी एकात्मक शासन व्यवस्थाबाट अगाडि आएको मान्छेहरू त्यसो हुँदाखेरि संहितामा कसरी काम गर्ने त्यसको सीमाहरू के हुन् अधिकार कहाँ कहाँ चाहिँ ओभरल्याप गर्छ भन्ने बारेमा पनि आम हामीमा बस्थ्यो त्यो हिसाबले हेर्दाखेरि पहिलो वर्ष हामीले दिनमा पाँचवटा जति हरेक पाँच दिनमा एउटा विधेयक रहने दिनमा पाँचवटा होइन हरेक पाँच दिनमा एउटा विधेयक तयार गर्ने गरी कानुनी व्यवस्था गऱ्यौँ हामीलाई एउटा सीमा तोकेको थियो दुई हजार पचहत्तर सालको असोजको तिन गतिभित्र हाम्रो संविधानले तोकेको सीमा त्यो बेलासम्ममा मौलिक हक कार्यान्वयन गर्नको लागि कानुन बनाउनु पर्थ्यो झन्डै झन्डै बत्तिसवटा मौलिक हक कार्यान्वयन गर्नको लागि हामीले सोह्रवटा कानुन बनायौँ त्यो कानुनी हिसाबले एउटा आधार तयार गर्ने काम गरेका थियौँ हामीले काम गर्दाखेरि नै पहिलो वर्षलाई आधार वर्ष भन्ने दोस्रो वर्षलाई समृद्धिको आरम्भ गर्ने तेस्रो वर्षदेखि चाहिँ गति लिने भनेर भनेका थियौँ र जुन आधार भनेर बर भनेका थियौँ कानुनी आधार तयार गरियो कर्मचारी समायोजन गर्नुपर्छ झन्डै पचास पचपन्न हजार कर्मचारीहरूलाई चाहिँ तल्लो तहमा गएर कसरी काम गर्ने कुन अधिकार छ भने दिने त्यो त्यो तालिमको काम हामीले गऱ्यौँ त्यसपछि प्रदेशमा सरकारहरू बनेका थिए पार्लियामेन्ट थियो प्रदेशसभाको राख्ने ठाउँमै थिएन चुनाव भएको थियो घर थिएन मन्त्री छ गाडी छैन क्वार्टर छैन र मन्त्री बस्ने कार्यालय पनि छैन त्यो जम्मै कामहरू चाहिँ हामीले एक वर्षको छोटो अवधिमा गर्न सक्यौँ दुनियाँको कुनै पनि मुलुकमा पहिलो वर्षमा नै वित्तीय संहिता र संहिताका अन्य पक्षहरू एकैचोटि कार्यान्वयन भएको कमै पाइन्छ हामी कहीँ एक वर्षभित्रमै हामीले कर्मचारी समायोजनदेखि लिएर वित्तीय संहिता कार्यान्वयन गर्ने काम गऱ्यौँ त्यो हिसाबले आधारको हिसाबले पहिलो वर्ष गरेका कामहरू सन्तोषजनक नै रहे र दोस्रो वर्षबाट हामीले समृद्धिको आरम्भ भनेका थियौँ छयत्तर सालको फागुन तिन गतेपछि त्यसपछिको अवस्थामा भनेको जतिखेर हामी जम्प गर्नु पर्थ्यो त्यतिखेर चाहिँ हामी विवाद सुरु भयो त्यो हिसाबले हेर्दा जुन अवधिमा काम भयो कामको हिसाबले तथ्याङ्कमा बोल्नु पर्दाखेरि निराश हुने ठाउँ छैन